Hello friends, it's Hillboy Pinso once again. Welcome back to my next blog.
हामीलाई यहाँ उता कर्मा छ आमला छ आवा छ हो आमला र आवा चाहिँ बिहानदेखि उहाँहरूकै डल्लै दुःख उहाँहरूकै हो उहाँले गर्दा आज यो भएको हामी चाहिँ अलिअलि मात्रै हेल्पिङ है यहाँदेखि भ्यू तपाईँको एकदमै दामी छ अब अहिले देखाउँ भन्दाखेरि राबोङको दुम्म वेदर फेरि फर्केर आयो हो यहाँबाट तपाईँको वेस्ट सिक्किम टोटल देख्छ क्लियर है एकदम अब हेर्नुहोस् यो किचन है यो चाहिँ यो रुम चाहिँ हाम्रो हो है अन्त यो रुम चाहिँ यता चाहिँ पाला हाम्राको है उहाँहरूको रुम है सो तपाईँलाई कस्तो लाग्यो है यहाँदेखि अलिकति भ्यू है भ्यू पनि के देखाउनु सबै धुम्मै छ फ्रेन्ड्स तपाईँहरूलाई कस्तो लाग्यो है हाम्रो नयाँ घर है यता हाम्रो आम्लाले गर्दा सबै पोसिबल भएको होइन आम्ला अझै पनि के गर्नुहुन्थ्यो त्यो आम्लाहरू के गर्नुहुन्थ्यो साफसफाइ आम्ला अझै हो म घरको साफसफाइ यता आम्ला नयाँ घरको साफसफाइ हो अन्त यस्तै छ अब यता मात्रै हेरौँ भन्दा पनि उता घर अर्कै पुरानो घर साह्रो छ हो त्यहाँ मान्छे हुनै पर्छ हुन्छ चिया खान्छु ल हुन्छ र यो यहाँदेखि माथि चाहिँ अलिकति तपाईँको टेरेस छ है अब भ्यूहरू मजाको थियो होइन आज दिन पनि धुम्मै ब्लग पनि आजै मनाएको है यो चाहिँ तपाईँको टेरेस है यहाँ हाम्रो आम्लाले फुल चाहिँ एकदमै मजाले स्याहार्छ होइन फुलहरू एकदम उहाँको कलेक्सनहरू मजा मजाको हुन्छ हाम्रो पुरानो घरमा पनि मजा मजाको फुलहरू छ होइन सो यो बादमा यो माथि पनि हाम्रो अलिकति कन्स्ट्रक्सन हुन्छ माथि है रुफटप एउटा यहाँ पनि एउटा सानो रुम बनिन्छ है यहाँ आवाले सामानहरू देखाउँदैछ अझै अब यहाँ पनि बनिन्छ होइन माथि ए यहाँ माथि चाहिँ छसम यहाँ माथि चाहिँ तपाईँको छसम बनिन्छ अरे छसम हाम्रो अब भन्नु पर्दाखेरि भगवान कोठा स्वयंला कस्तो लाग्यो यता नयाँ घरमा ल अलरेडी हेरेको छ ल ए तपाईँको रुम हो ल ल यो चाहिँ सोयाङलाकै रुम हो डल्लै आज उसको स्कुल छुट्टी थियो भए पनि उहाँहरूको टिचर्स डे आज पोस्टपोन भएको थियो हो सो आज सेकेन्ड स्याटरडे आज स्याटरडे छुट्टी थियो त्यस कारण आजै टिचर्स डे सेलिब्रेट गरेर आएको यता सोयाङला र सोयाङलाको मम्मी है उहाँ चाहिँ हाम्रो पाला हुनुहुन्छ हो ए अब यहाँ वेदर यस्तो भयो नि नभए त यति दामी थियो यहाँनिर भ्यू है यति मजाको यहाँदेखि तपाईँको बुद्ध पार्क पनि देख्थ्यो सिधै हो अन्त यो साइडमा तपाईँको डल्लै वेस्ट सिक्किम देख्थ्यो होइन यति मजाको देख्थ्यो यहाँबाट भ्यू होइन अब ठिकै छ आज दिन यस्तै भयो ब्लग पनि आजै मनाउनु पऱ्यो है ल अब अलमोस्ट सबै तपाईँलाई मैले हाम्रो नयाँ घर पनि अथवा नयाँ होटेलको पनि टुर गरायो है एक दिन पुरानो घरको पनि टुर गराउँछु एक दिन पक्का ब्लगमा हो फ्रेन्ड्स म चाहिँ एकछिन ट्यारिसबाट झऱ्यो है अन्त लगभग तपाईँहरूलाई मैले सबै हाम्रो नयाँ घर नयाँ होटेल है सबै घुमायो है र तपाईँहरूको जानकारीको लागि यो चाहिँ यो होटेल चाहिँ राबोङला क्युजिङ रोडमा पर्छ है र कसै इन्ट्रेस्टेड छ भने है लिस्टमा लिनु चाहन्छ भने तपाईँले मलाई है कन्ट्याक्ट गर्न सक्छ है मेरो डिटेल्स म डिस्क्रिप्सनमा छोडिराख्छु होइन र अहिले अलमोस्ट होइन अब यस्तै 20% जस्तो काम अधुरो छ आज स्टिल है खासी सबै सकेर मनाउँ भनेर सोचेको थियो तर अब आज मिसेसले मलाई भनिहाल्यो एउटा ब्लग बनाउन भने होइन सो मैले उहाँको कुरालाई काट्नु पनि सकेन सो गरिहालेको अब यसो जाडो पनि थियो होइन यसो जोस पनि चल्छ होला भनेर गरेको सो मजा लाग्यो मलाई चाहिँ होइन आज यसो निकै म हप्ता दिन जस्तो भए त आएको होइन निकै काम सकेछ होइन
खुसी लाग्यो हैन बिचारा पाला हामीलाई है एकदमै उहाँहरु दुखा गर्नुहुन्छ अन्त साथसाथमा म पनि अब जति सक्दो मेरो एउटा छोराको हेसियतमा है मैले जति सपोर्ट गर्न सक्छु है म त्यति गर्छु हाम्रो आज्ञा छ हैन जो गान्तोकमा बस्नुहुन्छ उहाँको घर गान्तोकमै छ उहाँले पनि धेरै सपोर्ट गर्छ है एकदमै राम्रो छ अन्त प्लस माचिला पनि है हाम्रो आज्ञाको माचिला र साइडमा साइड मेरो मिसेस पनि हैन र टोटल मेरो जति फ्यामिलीजहरु छ हैन रिलेटिभ्सहरु छ उहाँहरु पनि आइ बस्नुहुन्छ एकदमै यसरी गर्दै गर्दै लगभग एक वर्षमा यतिको कम्प्लिट भएको है सो ह्याप्पी हैन अन्त ठिकै छ अब आउने दिनमा के हुन्छ कसो हुन्छ बा म आफै चलाउन पनि सक्ला हैन केही भरोसा छैन हैन सो हेरौं के हुन्छ तर भाम अहिले चाहिँ त्यस्तो डिसिजन लिएको छैन अहिले चाहिँ जति सक्दो लिस्टमै दिने हैन अन्त कसै छ भने आउँदा हुन्छ है र ठिकै छ आजको लागि यति नै छ हैन तपाईलाई फेरि म एक दिन अवश्य है यसको डल्लै कम्प्लिट हुँदाखेरि म तपाईलाई फेरि त्यो कम्प्लिट भएको ब्लग पनि बनाएर ल्याउँछु है त्यतिसम्म तपाईहरुले मलाई माया दिँदै गर्नुस् सपोर्ट दिँदै गर्नुस् है अन्त त्यति भन्दै है तपाईहरुदेखि म बिदा लिन चाहन्छु है टेक केयर एभ्रीवन बाय बाय इट्स हिल वेपन सो साइनिंग आउट